नमस्कार अनि शुभ समय। तपाईं हेर्दै हुनुहुन्छ शास्त्र विज्ञान युट्युब च्यानल। आज शास्त्र विज्ञान युट्युब च्यानलमा शास्त्रभित्र भएका ज्ञान विज्ञानका कुराहरूलाई खोतल्ने र तपाईहरू समक्ष प्रस्तुत गर्ने र तपाईको जीवनलाई सरल अनि सहज बनाउने प्रयत्नमा हामी जुटिरहेका छौँ र शास्त्रभित्र भएका ज्ञानहरूलाई बाँडेर हामी पनि रमाउने र तपाईलाई पनि खुसी राख्ने प्रयत्न गरिरहेका छौँ भने त्यसै प्रसङ्गमा आज म व्यास पण्डित पुरुषोत्तम बस्यालज्यूको घरमा आइपुगेको छु र उहाँको मैले तपाईले हेर्दै जाँदा भिडियोमा मैले उहाँको कार्यकक्षलाई पनि देखाएको छु र विशेष गरेर आज पुरुषोत्तम महिना अर्थात् पुरुषोत्तम मास हामीले गाउँघरे भाषामा भन्दा मलमास भन्ने गरिन्छ, तर मलमास भन्नु हुँदैन, शास्त्रले वर्जित गरेको छ र चाहिँ त्यस विषयमा हामीले जानकारी पाउनेछौँ र चाहिँ यसभित्र रहेर गुरुदेवले यसमा के गर्नुपर्छ, कसो गर्नुपर्छ, कति अध्याय छन्, कसरी दान गर्नुपर्छ, यी विषयहरूलाई गुरुदेवले यसमा चाहिँ प्रस्ट्याउनु भएको छ भने यदि तपाईहरू पनि यस्तै कथाहरू, यस्तै मिठा खालका सङ्गीतमय कथाहरू तपाईँ यदि आफ्नो गाउँघरमा, आफ्नो वरिपरि, आफ्नो शिक्षालयदेखि लिएर मठ मन्दिर इत्यादिहरूमा गराउन चाहनुहुन्छ भने अवश्य पनि गुरुदेवलाई सम्झिन सक्नुहुनेछ। त्यसका लागि स्क्रिनमा दिएको नम्बर छ, त्यो नम्बरमा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र त्यसका लागि भने तपाईँले अवश्य पनि गुरुदेवसँग चिना हेराउनदेखि लिएर भेटघाट गर्नदेखि लिएर इत्यादि गर्नका लागि, कथा वाचन गर्नका लागि अथवा कथा श्रवण गर्नका लागि इत्यादि गर्नका लागि तपाईँले त्यो नम्बरमा अवश्य पनि फोन गर्न सक्नुहुनेछ। मंगलम भगवान विष्णु मंगलम गरुडध्वज मंगलम पुंडरीकाक्ष मंगलाय तनुहरि। आज हामी भगवान पुरुषोत्तमको, पुरुषोत्तम महिनाको, पुरुषोत्तम महिमाको अपार महिमालाई संक्षिप्तमा बुझ्न खोजिरहेका छौँ। पुरुषोत्तम महिना भनेको के हो, यानी कि मलमास। मलमास भनेको के हो? हाम्रो समाजमा, हाम्रो संस्कारमा, रीतिरिवाजमा मलमासलाई बार्नु पर्दछ भन्ने छ। मलमास भनेको के हो अनि यो कसरी पर्छ, गर्नुपर्ने के हो, यावत कुराहरूको जानकारी छोटो समयमा हामीहरूले दिन गइरहेका छौँ। सर्वप्रथम यो कुरा बुझौँ कि मलमास भनेको के हो र कसरी पर्छ। हाम्रो संस्कारमा दुई प्रकारका महिनाको गणना हुने गर्दछ, एउटा सौर्यमास र एउटा चन्द्रमास। सौर्यमास भनेको दिनलाई गणना गरेर सङ्क्रान्तिका दिनदेखि मासान्तरसम्मका दिनलाई गणना गरेर एउटा महिना गनिन्छ भने अर्को महिना हुन्छ चान्द्रमास। चान्द्रमास भनेको तिथिलाई गणना गरेर शुक्ल पक्षका प्रतिपदादेखि लिएर कृष्ण पक्षका औँसीसम्मको चान्द्रमास हो। यी दुईटा सँगसँगै चल्दै गर्दाखेरिमा सूर्यमास र चन्द्रमासका बीचमा केही अन्तर आउँछ, घडीपलाका प्रभावले केही अन्तर आउँछ, जुन अन्तरका प्रभावले यो मलमास बन्छ। वर्षमा लगभग 11 दिनको अन्तर हुन जान्छ। 365 दिनको सौर्यमासले वर्ष हुन्छ भने 356 दिनको चान्द्रमासले वर्ष दिन हुन्छ। यी सबै जोडिँदै जाँदाखेरि 3 वर्ष पुरा हुँदा नहुँदै 3 वर्ष पुरा हुने बेलामा 32 महिना 16 दिन पछाडि यो मलमास पर्न जान्छ, यानी कि 1 महिना बढी हुन जान्छ। सौर्यमास भन्दा चन्द्रमास 1 महिना बढी हुन जान्छ। त्यही बढी भएको महिनालाई मलमास भनिन्छ र त्यही मलमासलाई पुरुषोत्तम मास भनियो। यो पुरुषोत्तम मासमा गर्नुपर्ने कर्म के हुन्, यो पुरुषोत्तम मासमा के गर्दा कस्तो पुण्य प्राप्त हुन्छ, यावत कुराहरूको जानकारी सहित पुरुषोत्तम महिमा भनेर एउटा 31 अध्यायले परिपूर्ण भएको पुरुषोत्तम पुराण भन्ने एउटा पुराण छ, ग्रन्थ छ, जसलाई यो समयमा दिनको 1 अध्यायका दरले पाठ गर्ने, कथा श्रवण गर्ने अथवा 5 दिन, 7 दिन, 11 दिन, 3 दिन जति सकिन्छ त्यो कथाहरूलाई अनुष्ठानको रूपमा पनि गर्न सकिन्छ। र यो पुरुषोत्तम महिनाभरि व्रत गर्ने, यो पुरुषोत्तम महिनाभरि शुद्ध भोजन गर्ने, हविष्यान्न भोजन गर्ने, अनि गएर यो पुरुषोत्तम महिनामा गङ्गा स्नान गर्ने, तीर्थवास बस्ने, यी आदि कुराहरूको पनि प्रावधान गरिएको छ। यो कसरी प्रचलनमा आयो त भन्दा परापूर्व कालमा जब यो मलमास सृजित भयो, मलमास सृजित हुन साथै मलमासलाई सबैले त्यागिदिए, यानी कि सम्पूर्ण महिनाहरूका स्वामी छन्
जस्तै प्रकारले निमेष पल घडी घण्टा हुँदै दिन हप्ता 12 हप्ता महिना वर्ष यावत समयका प्रत्येक समयका स्वामी छन्, प्रत्येक समयका अधिपति छन्। तर यो मलमासको कुनै पनि अधिपति नभएको हुँदा, मलमासको कुनै स्वामी नभएको हुँदा यो मलमास अत्यन्तै खिन्न मनस्क भयो। रूप धारण गरेर अत्यन्तै खिन्न मनस्क भएर यो मलमासले चिन्ता गर्न लाग्यो। के गर्ने कसो गर्ने सबैबाट तिरस्कृत भएर आफ्नो अस्तित्व गुमाएर रहनुभन्दा अस्तित्व मेटाउनु नै राम्रो, मर्नु नै राम्रो भन्ने निश्चयमा पुगेको मलमास कुनै समय भगवान श्री हरिका शरणमा पुग्छ, भगवान विष्णुका शरणमा पुग्छ। भगवान श्री हरिले, भगवान विष्णुले उसको सम्पूर्ण दुःखलाई सुन्नुहुन्छ र त्यसको दुःख निवारण गरिदिनका लागि भगवान श्री हरिले, भगवान विष्णुले उसलाई गोलोकधाममा भगवान श्री कृष्णका निकटमा लिएर जानुहुन्छ। गोलोकवासी भगवान श्री कृष्णले त्यो सम्पूर्ण दुःखलाई सुनिसकेपछि, त्यसको दुःखलाई बुझिसकेपछि भगवान अत्यन्तै परम प्रसन्न भएर, भक्त उप परम प्रसन्न भएर भगवान पुरुषोत्तमले भन्नुहुन्छ, कोही पनि नभएकाहरूको, बेसहाराहरूको सहारा नभएकाहरूको सहारा त म नै हुने त। यदि यो मलमासलाई सबैले तिरस्कार गरेका छन् भनेदेखि, यो मलमासलाई सबैले त्यागेका छन् भनेदेखि, शुभ कार्यदेखि यसलाई वर्जित गरेका छन् भनेदेखि आजदेखि मैले यसलाई अत्यन्तै महिनाहरूको पनि राजा बनाइदिन्छु, यसको मालिक पनि म आफै भइदिन्छु र यसलाई नाम पनि मेरो नै दिन्छु। र यति मात्रै होइन, ममा जे जति शक्ति छन्, गुणहरू छन्, ऐश्वर्य छन्, ती सम्पूर्ण कुरा मैले उसलाई दिन्छु। आजदेखि उपरान्त यो मलमास होइन, यो त पुरुषोत्तम भयो। पुरुषोत्तम महिना भनेर यो चिनिनेछ, मानिनेछ र जति मेरो पूजा अर्चना वन्दना गर्नाले पुण्य प्राप्त हुने हो, फल प्राप्त हुने हो, त्यो यो मलमासका समयमा, यो पुरुषोत्तमका महिनामा व्रत उपासना गर्यो भनेदेखि त्यसलाई ती सकल पुण्य प्राप्त हुनेछन्। यसलाई मै समानको बनाइदिन्छु भनेर गोलोकवासी भगवान श्री कृष्णले त्यो मलमासलाई पुरुषोत्तम मास बनाइदिनु भयो। मासानाम अधिपोदे भन्ने त मासहरूको, महिनाहरूको अधिपति बनाइदिनु भयो, राजा बनाइदिनु भयो। र त्यहाँबाट भगवान श्री विष्णुले उसलाई लिएर आउनुभयो वैकुण्ठमा र आफ्नै साथमा बसाल्नु भयो। आज अत्यन्तै खिन्न मनस्क भएको, सबैले तिरस्कार गरिएको, तिरस्कृत भएको मलमास पुरुषोत्तम नाम पाएर अत्यन्तै गुण, सम्पूर्ण शक्ति प्राप्त गरेर भगवान विष्णुका साथमा बस्न पायो। यो पुरुषोत्तम महिना अत्यन्तै परम पवित्र महिना, विशेष गरेर निष्काम कर्म गर्नका निमित्त, विशेष गरेर यो पुरुषोत्तम महिनामा निष्काम भावले जसले व्रत उपासना गर्दछन्, पूजा अर्चना वन्दना गर्दछन् भनेदेखि ती सकलले के गर्दछन् त भन्दा परम पद प्राप्त गर्दछन्। जुन परम पद प्राप्त गर्नका लागि लाखौं वर्ष, हजारौं वर्ष योगीहरूले तपस्या गरे, ध्यान गरे, अनेक प्रकारका उपासना व्रतहरू गरे, तपश्चर्या गरेर पनि प्राप्त गर्न नसकेको फल यो पुरुषोत्तम महिनामा व्रत गर्नाले, यो पुरुषोत्तम महिनामा शुद्ध भोजन गर्नाले, यो पुरुषोत्तम महिनामा ब्रह्मचर्यमा रहनाले, यो पुरुषोत्तम महिनामा व्रत गर्नाले नै उसलाई ती सम्पूर्ण पुण्य प्राप्त हुन्छन्, फल प्राप्त हुन्छन् भन्ने आशयले परिपूर्ण गरिएको यो पुरुषोत्तम महिनाका कथाहरू, विशेष गरेर नैमिषारण्य नाम गरिएको परम पुण्य क्षेत्रमा, पवित्र क्षेत्रमा शौनकादि ऋषिहरूका माझमा सुतजीले जब प्रस्तुत गर्नुभएको छ, यही कथालाई बद्री विशालक क्षेत्रमा नारद ऋषिका उप नारायण ऋषिले बताउनु भएको छ। यही कथालाई जब वनवासमा गएका बेलामा, राज्यच्युत भएर वनवासमा गएका पाण्डवहरूका बीचमा भगवान श्री कृष्णले बताउनु भएको छ। युधिष्ठिर महाराजले सोध्नुहुन्छ, भगवान हामीलाई बारम्बार यी दुःख पर्नुको कारण के होला, किन हामीलाई यसरी बारम्बार दुःख परेका होलान्? हामीले कसैको कुभलो चाहेका छैनौँ, कसैको कुभलो चिताएका छैनौँ, सबैलाई राम्रो चिताउँदै पनि, राम्रो चाहँदै पनि हामीलाई नराम्रो किन भइरहेको छ भन्दा भगवान श्री कृष्णले ती पाण्डवहरूलाई भन्नुहुन्छ, हेर तिमीहरूले यो पुरुषोत्तम महिनाको अनादर गर्यौ, जङ्गलमा बस्दा रहँदा तिमीहरूलाई मनमा जब ती कौरवहरूले तिमीहरूलाई राज्यबाट निकालिदिएका पीडाबाट, ती कौरवहरूप्रतिको ईर्ष्या, अनि गएर भीष्म, द्रोणाचार्य, कृपाचार्य आदि सामर्थ्यवान व्यक्तिले पनि केही गर्न सकेनन् भन्ने तिमीहरूका मनमा स्पर्धा, यी आदि कुराहरूले गर्दाखेरि र जङ्गलमा बस्नु पर्दाको पीडाले गर्दा पुरुषोत्तम महिना आएको गएको तिमीहरूले चालै पाएनौ, यस कारणले पनि तिमीहरू दुखी भयौ। अर्को, पूर्व जन्ममा द्रौपदीले गरेको भगवान पुरुषोत्तम महिनालाई जुन अपमान गरेकी छन् द्रौपदीले, त्यसका प्रभावले पनि तिमीहरूले दुःख पायौ
भनेर त्यहाँनिर भगवानले यो पुरुषोत्तम महिनाको महिमालाई अपार बताइदिनु भएको छ। यसै गरी यहाँ यिनै कथाहरू अगाडि बढ्दाखेरिमा दृढ धनुवा नाम गरेका राजा र वाल्मीकि ऋषिको प्रसङ्ग आउँछ, संवाद आउँछ। त्यस संवादमा पनि ती दृढ धनुवा राजा अत्यन्तै परम प्रतापी राजा थिए। सम्पूर्ण सम्पत्ति ऐश्वर्य वैभवले परिपूर्ण थियो। आफ्ना प्रजाहरूलाई पुत्रवत तरिकाले लालन पालन गर्दथे, पोषण गर्दथे। कुनै पनि प्रकारको दुःख थिएन राज्यमा। कसैले चोरी गर्दैन थियो, घुसखोरी गर्दैन थियो, भ्रष्टाचारी गर्दैन थियो। राज्य अत्यन्तै अत्यन्तै सत्मार्गमा चलिरहेको थियो त्यो राज्य। त्यस अवस्थामा अनि गएर दरबारमा पनि कुनै पनि प्रकारको दुःख कष्ट थिएन। सेनाहरू तन्दुरुस्त थिए, परिवारहरू तन्दुरुस्त थिए, 4 भाइ छोराहरू थिए, छोरी थिएन, पत्नी थिइन्, शीलवती थिइन्, गुणवती थिइन्। कुनै पनि प्रकारको दुःख कष्ट थिएन। कुनै दिन उनका मनमा भावना आउँछ, हो यो सम्पूर्ण ऐश्वर्य वैभव मलाई कसरी प्राप्त भएको होला? मैले त त्यस्तो कुनै ठुलो कार्य पुण्य कार्य केही गरे जस्तो लाग्दैन, तथापि सम्पूर्ण कुराको सुख मलाई छ भनेपछि यो सुख मलाई कसरी प्राप्त भयो होला भन्ने मनमा कौतूहलता हुन्छ। त्यसै बिचमा ऋषि वाल्मीकि ऋषिसँग भेट हुन्छ र वाल्मीकि ऋषिलाई ती प्रश्नहरू गर्छन्। वाल्मीकि ऋषिले बताउनुहुन्छ कि वाल्मीकि ऋषिले भन्नुहुन्छ, राजन, पूर्व जन्ममा तिमी एउटा सुदेव नाम गरेका ब्राह्मण थियौ। त्यतिखेर तिम्री पत्नी र तिमी अत्यन्तै परम प्रसन्न भएर रहेका थियौ। सम्पूर्ण कुराको ऐश्वर्य थियो, सम्पूर्ण कुराको आनन्द वैभव थियो, तर तिमीहरूलाई सन्तान थिएनन्। सन्तान नभएकाले अत्यन्तै दुखी थियौ। अपुत्रस्य गतिर्नास्ति स्वर्गो नैव च भन्ने शास्त्र प्रमाणलाई लिएर तिमी अत्यन्तै दुखी हुन्थ्यौ। सन्तानहीनलाई स्वर्गको ढोका खुला हुँदैन भन्ने कुरा शास्त्र तिमीले श्रवण गर्दै गर्दा तिम्रा मनमा अत्यन्तै पीडा हुन्थ्यो र तिमीले अत्यन्तै आलाप गर्यौ, विलाप गर्यौ सन्तान प्राप्तिका निम्ति। अनि गएर पत्नीका सल्लाहबाट तिमीले भगवानको पूजा अर्चना वन्दना गर्यौ। भगवान प्रकट हुनुभयो। भगवान श्रीहरिले भन्नुभयो, तिमीलाई सन्तान छैनन्। यस जन्ममा मात्र होइन, 7 जन्म पनि तिमीलाई सन्तान छैनन् भन्दा अत्यन्तै पीडा भयो र अचेत भएर भूमिमा लडेका थिए। गरुडले उनलाई हावा दिएर, आफ्ना पङ्खाले हावा दिएर जागा गराउँछन् र गरुडले गएर भगवानलाई अनुनय विनय गर्छन्। भगवान, हजुर त सामर्थ्यवान हुनुहुन्छ, हजुरले चाहे के हुन सक्दैन र भगवान, हजुरले चाहनुभयो भने के दिन सक्नुहुन्न र यिनलाई एउटा सन्तान दिनुहोस् न भन्दाखेरि अनि भगवानले गरुडलाई आज्ञा दिनुहुन्छ र गरुडले उनीहरूलाई सन्तान दिन्छन्। एउटा छोरा हुन्छन् र ती छोरा भइसकेपछि अत्यन्तै परम प्रसन्न भएर बसेका दम्पति, कुनै दिन ती दम्पतिका घरमा अगस्त्य ऋषि आउनुहुन्छ। ऋषिलाई गएर अनुनय विनय गर्छन्, प्रणाम गर्छन्। त्यो बालकले पनि गएर ऋषिलाई प्रणाम गर्दा ती ऋषिले भन्नुहुन्छ, हो अत्यन्तै तेजवन्त बालक छ, अत्यन्तै भाग्यवानी बालक छ, अत्यन्तै सुन्दर बालक छ। हे ब्राह्मण, तिमी त ठुलो तपस्या गरेका रहेछौ। तपस्याका प्रभावले तिमीले सत्पुत्र प्राप्त गर्यौ। अनेक प्रकारका गुणहरू बखान गर्नुभयो र अन्त्यमा भन्नुभयो, के गर्ने? सम्पूर्ण गुणहरूलाई पनि नाश गर्ने एउटा अवगुण रहेछ। ज्योतिषले पहिला सुरुमा उसको आयु हेरेर आयु विचार गरेर मात्रै फलादेश गर्नुपर्छ भनिएको छ। मैले पहिल्यै फलादेश गरेछु, मैले गल्ती गरेछु। हे ब्राह्मणदेव, यसको त आयु छोटो रहेछ, 12 वर्षमा पानीमा डुबेर मर्नुपर्ने रहेछ भन्नेपछि अत्यन्तै चिन्तातुर भए। पत्नीले सम्झाउँछिन्, हुने हुनामी कसै गरी पनि टर्दैन, दुःख कसलाई परेको छैन र रामले कति दुःख खेप्नु पर्यो, नल राजाले कति दुःख भोग्नु पर्यो, त्यसै गरी बलि राजालाई कति दुःख परेका थिए, दुःख कसलाई पर्दैन र स्वर्गमा इन्द्रले पनि बारम्बार स्वर्गलाई त्यागेर हिँड्नु परेको छ, दुःख सबैलाई पर्छन्, हुने कुरा कसैले टार्न सक्दैन, यी कुरालाई चिन्ता नगर्नुहोस्, भगवानको भजन गरौँ भनेर नित्य निरन्तर भगवानको पूजा अर्चना वन्दना गर्न लागे। अनि गएर जब 12 वर्षका ती बालक पुगे, साथीहरूसँग पौडी खेल्दै गर्दा बालक पोखरीमा डुबेर मर्छन्। थाहा पाइसकेपछि दम्पति जान्छन्, त्यो बालकलाई पोखरीबाट निकाल्छन्, आलाप गर्छन्, विलाप गर्छन्, बाबु अब तिमी बिनाको हाम्रो गृहस्थ संसार उजाड भएको छ, तिमी बिना हामी घरमा बस्नु कुनै औचित्य छैन, हामी घरमा जाँदैनौ भनेर त्यो बालकलाई घरि बाबाले काखमा लिने, घरि आमाले काखमा लिने, घरि भुइँमा राख्ने, घरि उठ न बाबु उठ, बोल न बाबु बोल, तिम्रा साथीभाइहरूले वेद पढ्नका लागि पर्खिरहेका छन्, उठ न उठ, अनेक प्रकारबाट आलाप विलाप गर्दै गर्दै त्यही पोखरीका डिलमा बस्छन्। यत्तिकैमा वर्षायाम थियो, आकाश गर्जिन लाग्यो, घना जब बादलले ढाक्यो, हावाहुरी हुन्डरी सहित चड्कन सहित पानी पर्न लाग्यो। क्षण क्षणमा पानी पर्छ, क्षण क्षणमा घाम लाग्छन्, पानीमा भिजेका छन्, घाममा त्यही तातोमा बसेका छन्। अनि गएर त्यही पोखरीका डिलमा बसेर तिनीहरूले रात दिन रोएर विलाप गरेर बाबु उठ भन्दै आलाप विलाप गर्दै त्यो महिना बिताउँछन्। महिना बित्न साथै त्यहाँनिर भगवान श्रीहरि एकाएक प्रकट हुनुहुन्छ। भगवानलाई देख्न साथै तिनीहरूले त्यो बालकलाई भुइँमा राखेर भगवानलाई ढोक गरे, प्रणाम गरे र भगवानले भन्नुहुन्छ, तिमीहरूका तपस्याबाट म अत्यन्तै परम प्रसन्न भएको
दिइरहेको छु, तिमीहरूको यो छोरो 10,000 12,000 आयु भएको 12,000 वर्ष आयु भएको हुनेछ, तिमीहरूलाई सुख प्राप्त हुनेछ भनेर अनेक प्रकारबाट भगवानले वरदान दिनुभयो। अत्यन्तै परम प्रसन्न भए र ती ब्राह्मणले त्यतिखेर सोध्छन् भगवानलाई, हे भगवान, मलाई त हजुरले 7 जन्मसम्म सन्तान हुँदैनन् भन्नुभएको थियो, तर अब अहिले त 12,000 वर्षसम्म लामो आयु भएको छोरा दिँदै हुनुहुन्छ, यो के कारणले भयो भन्दा भगवानले भन्नुहुन्छ, हेर तिमीहरूले थाहा पाएका छैनौ, तिमीहरूले जानेका छैनौ, तिमीहरू 1 महिनासम्म घर छोडेर यो तीर्थमा बस्यौ। कस्ता समयमा बस्यौ त भन्दा पुरुषोत्तम महिनामा बस्यौ। अहिले पुरुषोत्तम महिना चलिरहेको थियो। यो पुरुषोत्तम महिनामा तिमीहरूले घर छोडेर तीर्थमा बसेको एउटा पुण्य। तीर्थमा बसेर पनि तिमीहरूले रात दिन त्रिकाल स्नान गरेर आकाशबाट आएका जलले त्रिकाल स्नान गरेर बस्यौ। त्यहाँ पनि तिमीहरूले जलपान नगरिकन, केही फलपान नगरिकन, केही नखाइकन उपवास गर्यौ। यसले गर्दा तिमीहरूलाई ठुलो पुण्य प्राप्त भएको छ, तिमीहरूले व्रत पूर्ण भएको छ। यो व्रतका प्रभावले गर्दा तिमीहरूको मरेको छोरो पनि बाँचोस् भनेर भगवानले भनिसकेपछि त्यो बालक पनि बाँच्यो, अनि गएर लामो आयु भएको बालक भयो। र यो पुरुषोत्तम महिनाको महिमा भनेको यस्तो हो। यो पुरुषोत्तम महिनाको व्रत जानेर अथवा नजानेर पनि यदि कसैले गर्दछन् भनेदेखि तिनीहरूका लागि अत्यन्तै पुण्य प्राप्त हुन्छ। र भगवानले अगाडि भन्नुभयो, अब अर्को जन्ममा तिमीले अत्यन्त धेरै सम्पत्ति प्राप्त गर्नेछौ, छोरा नाति पलातीले सहित भएको र राज्यमा पनि सम्पूर्ण किसिमका सुख ऐश्वर्यहरू प्राप्त भएको राज्य तिमीले प्राप्त गर्नेछौ भनेका हुनाले राजन, तिनै सुदेव ब्राह्मण भनेका तिमी हौ। यतिखेर तिमी ब्राह्मण भयौ, राजा भयौ, र यी तिम्री पत्नी पनि त्यतिखेरकी ब्राह्मणी हुन्, र यी छोरा नाति ऐश्वर्यहरू पनि सम्पूर्ण तिमीले यसरी प्राप्त गरेका हौ भनेर वाल्मीकि ऋषिले दृढ धनुवा राजालाई बताउनु भएको प्रसङ्ग हामीहरूले त्यो पुरुषोत्तम पुराणमा पाउँछौँ। र जानेर अथवा नजानेर पनि व्रत गरिएको प्रभावका पुण्यले त्यो फल प्राप्त भयो। अब जानेर अथवा नजानेर पनि त्यो पुरुषोत्तम महिनालाई अपमान गरेका प्रभावबाट द्रौपदीले जब पूर्व जन्ममा द्रौपदी कुनै ऋषिकी छोरी हुँदा ती द्रौपदीलाई अत्यन्तै दुःख परेका बेलामा, ती कन्यालाई दुःख परेका बेलामा ऋषि दुर्वासाले आएर यो पुरुषोत्तम महिनाको महिमा बताएर यो व्रत गर तिमीलाई सुख हुन्छन् भन्दा द्रौपदीले त्यहाँ अपमान गरेकी थिइन्। पुरुषोत्तम महिनाको अपमान गरेका प्रभावबाट द्रौपदीलाई यस जन्ममा आएर द्रौपदीलाई 5 पति बेहोर्नु पर्यो। अनि गएर त्यतिले मात्रै पनि भएन, अनि कौरवहरूका सभामा गएर अपमानित हुनु पर्यो। त्यतिले मात्रै पनि भएन, जङ्गलमा गएर अनेक प्रकारको दुःख खप्नु पर्यो। त्यस कारणले जसले पनि यो मलमास हो भनेर अपमान गर्लान्, तिरस्कार गर्लान्, ती जनहरूका लागि इहलोकमा अथवा परलोकमा कहीँ पनि सुख हुँदैन। जसले पनि जानेरै अथवा नजानेर पनि यो पुरुषोत्तम महिनाको महिमालाई अपार मान्दछन् र व्रत गर्दछन् भनेदेखि तिनीहरूलाई यस लोकमा अथवा परलोकमा दुवै लोकमा अत्यन्त सुख हुन्छ। महिनाभर अथवा 15 दिन अथवा 1 हप्ता अथवा 1 दिन मात्रै पनि कसैले यो व्रत गर्न सक्दछन् भनेदेखि तिनीहरूका लागि यो अत्यन्तै पुण्यदायिनी हुन्छ भन्ने कुराको आशय पुरुषोत्तम पुराणमा राखिएको छ। 31 अध्यायका कथाहरू छन् र त्यहाँनिर दिनचर्याका कुराहरू बताइएको छ। कसरी कर्म गर्नुपर्दछ, बिहानमा चाँडै उठ्ने, ब्रह्मा मुहुर्तमा उठ्ने, नित्य कर्महरूलाई गर्ने, भगवानको पूजा अर्चना वन्दना गर्ने र नित्य निरन्तर मनमा सद्भावनाको विकास गर्ने, यी कुराहरूलाई सिकाइएको छ। र अन्त्यमा गएर पतिव्रता धर्मका निम्ति स्त्री जातिका लागि केही नियम आचरणका कुराहरू बताइएको छ। समय सापेक्षले आज पतिव्रता धर्मको वर्णन गर्नका लागि शास्त्रमा जसरी वर्णन गरिएको छ ती वर्णन गर्नका लागि कतै असमर्थता भएको देखिन्छ। यो हुनु पर्दैन। किन त भन्दाखेरिमा पतिव्रता धर्म भनेको ठुलो हो। पतिव्रता धर्म भनेको यहाँनिर व्याख्या गर्नेले त्यसको दायाँ बायाँ व्याख्या गरिदिनाले, बुझ्नेले राम्रोसँग नबुझिदिनाले स्त्री जातिहरूलाई दमन गरेको हो कि स्त्री जातिहरूलाई अपमान गरेको हो कि भन्ने भावना झल्किन्छ। तथापि त्यसो होइन। हाम्रा शास्त्रहरूले स्त्री जातिको अपमान कहिल्यै पनि गरेका छैनन्। हाम्रा शास्त्रहरूले त भनेका छन् कि स्त्रीलाई जहाँ स्त्रीको पूजा हुन्छ, यत्र पूज्यन्ते नारीणाम तत्र रमन्ति देवता भनिएको छ। जहाँ नारीको पूजा हुन्छ त्यहाँ देवताहरू रमाएका हुन्छन्। त्यसै गरी सकल जगतमा जति पनि स्त्री जातिहरू छन् ती भगवतीकै स्वरूप हो भनिएको छ। त्यसै गरी स्त्री जातिलाई कन्या जन्मिएदेखिबाट मानिलिनुहोस् उनै बाबा आमा हुन्। छोरालाई लात्ताले हान्छन् भने छोरीलाई लात्ताले झुकिएर छोइयो भने पनि रोक्छन्। त्यो नारीको सम्मान हो।
एवं रीतिले हरेक कुराहरू छन्। स्त्रीलाई सम्मान गरिएका प्रसङ्गहरू धेरै आउँछन्, स्त्रीको सम्मानै गरेको छ र ती कुराहरूलाई बताउँदै बताउँदै अन्त्यमा गएर यो पुरुषोत्तम महिनाको व्रत कसरी गर्ने व्रत विधि बताउँदै 31 अध्यायले परिपूर्ण पुरुषोत्तम महिनाका कथाहरू छन्। यसलाई हजुरहरूले ल्याएर पढ्न पनि सक्नुहुन्छ। सरल नेपाली भाषामा पनि लेखिएका कथाहरू पाइन्छन्। जस्तै विशेष गरेर अब यो महिनामा के दान गर्ने त भन्ने सम्बन्धमा पनि त्यहाँनिर केही दिशानिर्देश गरिएको छ। विशेष गरेर मालपुवा दान गर्ने भनिएको छ। मालपुवा दान गर्दाखेरिमा विधि निर्देश कसरी गरिन्छ? एउटा काँसको थालमाथि, काँसको भाँडामाथि 31 वटा मालपुवाहरू राख्ने, माथिबाट काँसकै भाँडोले काँसकै थालले छोपिदिने र पहेँला कपडा अथवा राता कपडाले त्यसलाई बेरेर तिलसहित यो दान गर्ने, ब्राह्मणलाई दान गर्ने। अनि गएर यो गर्नाले सकिन्छ 33 वटा नै गरेर गर्ने, 33 वटा थाली गर्ने, नसके एउटा मात्रै भए पनि गर्ने। यो गर्नाले के हुन्छ भनिएको छ त्यहाँ भन्दा ती मालपुवाहरू जो हुन्छन्, मालपुवा बनाउँदाखेरि मालपुवामा जति ती छिद्रहरू बनेका हुन्छन्, प्वालहरू बनेका हुन्छन्, ती प्वाल जति छन् त्यति 1000 वर्षसम्म आफ्ना पितृहरू स्वर्गमा रमाउन पाउँछन्, परम पदमा जान पाउँछन् भन्ने प्रमाण दिएको छ। त्यहाँनिर मालपुवाको ठुलो महत्त्व छ, गङ्गा स्नानको ठुलो महत्त्व छ र यो महात्म्य श्रवणको ठुलो महत्त्व छ यो पुरुषोत्तम महिनामा। र यिनै भावनाका साथमा मैले अहिले यो छोटो जानकारीलाई म यहीँ विश्राम लिन्छु। ओम स्वस्ति।